यहाँहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? हालेलुया हालेलुया हालेलुया। प्रभुको महिमा होस्। हालेलुया। आज हामी यो ठाउँमा आएका छौँ। थाहा छैन यो ठाउँको नाम के हो, थाहा छैन, र पनि परमेश्वरले हामीलाई यहाँ ठाउँमा ल्याउनु भएको छ। आज हामी केही परमेश्वरको वचन हेर्नेछौँ। मेरो नाम पास्टर सामेल खाती, म काठमाडौँबाट राष्ट्र पास्टर परिषद नेपालको संस्थापक अध्यक्ष, र परमेश्वरले मलाई यी दिनहरूमा एउटा अभियान दिनुभएको छ है। त्यो अभियान लिएर अहिले म हिँडिरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि नेपालको लागि जागृति। फेरि भन्नुहोस् त के अरे? नेपालको लागि जागृति। हालेलुया। आज हामी जागृतिको बारेमा केही कुराहरू सिक्नेछौँ। जागृति किन चाहिन्छ अनि जागृति भनेको के हो? तपाईँलाई थाहा छ जागृति के हो भनेर? थाहा छ जागृति भनेको के हो? थाहा छ? भन्नुहोस् त, कसलाई थाहा छ? यो अलिक इको हो बाबु, को छ यहाँ? यो अलिक म्यानेज गर्ने, यो चलाउने को? अलिक इको भयो, इको मारिदिनु अनि अलिकति कम्ती गर्नुहोस् न। मलाई यो माइक्रोफोन पनि चाहिन्छ, म यतिकै बोल्छु है, र पनि अलिकति सहायता गर्छ। ल होस्। जागृति है, जागृतिको बारेमा हामीले चाहिँ जान्नु आवश्यकता छ। अब यो 21औं शताब्दीमा, जसरी पहिलो शताब्दीमा परमेश्वरको आत्मा जब कि ती यरुशलेममा भेला भएका पुरातनमा रहेका उहाँका चेलाहरूमा 120 जना उहाँहरू माथिल्लो कोठामा प्रार्थना गरेर बसिरहेका थिए। जसरी प्रेरित 1:8ले भन्दछ, या 1:6मा हामी त्यहाँ अगाडि हेर्दाखेरि त्यहाँ बाइबलले भन्दछ कि जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू कहीँ नजाऊ, यहाँबाट यही ठाउँमा बसिरहौ भनेको छ। जब 8 पदले भन्छ, जब प्रेरित, बाइबलको पद देखिरहनु, जब प्रेरित आत्मा आउँछ, 1:8मा जब हामी आउँछौँ, 8 पदले भन्छ जब तिमीहरूमा पवित्र आत्मा आउनु हुनेछ तिमीले शक्ति पाउनेछौ। हालेलुया। शक्ति पाउनेछौ, तिमीले मेरो शक्ति पाउनेछौ। अनि त्यो शक्ति के को लागि? कि मेरो गवाही बन्नको लागि। अनि त्यो गवाही कहाँ गएर बन्ने भन्दाखेरि यरुशलेममा, यहुदियामा, सामरियामा अनि पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो गवाही हुन सक्नेछौ। अनि म तिमीलाई त्यो शक्ति तिमीलाई म दिनेछु। अनि म तिमीहरू भित्र भएको शुद्धिको आत्मालाई, एफिसी जब हामी हेर्दछौँ 2 अध्यायमा जब हामी आउँछौँ 2:1मा के भन्छ भन्दाखेरि तिमीहरू अघि एकपल्ट तिमीहरूका पाप र अपराधले मरेका थियौ, अब तिमीलाई उहाँले सजीव पार्नुभयो, या त तिमीलाई पुनर्जीवन पार्नुभयो, या पुनर्जीवित पार्नुभयो, या पुनर्जीवन दिनुभयो। त्यो पुनर्जीवन भनेको हाम्रो आत्मा, मरेको आत्मालाई उहाँले जगाउनु हो। मरेको आत्मा चाहिँ जगाउनु हो। किन भन्दाखेरि परमेश्वरको आत्मा, येशू ख्रीष्टको आत्मा, पवित्र आत्मा आएपछि तपाईँ र मेरो आत्मा चाहिँ, त्यो आत्माले चाहिँ हाम्रो आत्मालाई चाहिँ जगाउँदछ प्रिय हो। अनि त्यसलाई हामी रिभाइभल भन्छौँ, त्यसलाई हामी जागृति भन्दछौँ। आज नेपालको हरेक मण्डलीमा पवित्र आत्माको भरपरी, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको अभिषेकको आज खाँचो छ। जबसम्म पवित्र आत्माको अभिषेक भरपरी बप्तिस्मा हुँदैन तबसम्म मण्डलीमा कहिले पनि जागृति आउँदैन। जब मण्डलीमा जागृति आउँदैन तब त्यो मण्डलीले केही पनि गर्न सक्दैन। त्यो मण्डलीमा त मरेको आत्माहरू मात्रै हुन्छन्। त्यो आत्माले तपाईलाई कहिले पनि उचाल्दैन, त्यो आत्माले तपाईलाई कहिले पनि जगाउँदैन, त्यो आत्माले तपाईलाई कहीँ पनि लिएर जाँदैन। तर त्यो आत्माले तपाईलाई के गर्छ? अन्यलमा बनाउँछ, अन्यलमा राख्दछ। हालेलुया। अन्यलमा राख्दछ प्रिय हो। त्यो भइगर्दाखेरि आज तपाईको माझमा हामीले बुझ्नुपर्ने, जान्नुपर्ने के छ भन्दाखेरि पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरपरी, पवित्र आत्माको बप्तिस्मा के हो? यी विभिन्न कुराको बारेमा तपाईलाई म भन्न गइरहेको छु। अनि यो एकदमै ठुलो विषय हो, एकदमै हामीले जान्नुपर्ने कुराहरू। आज कयौं ठाउँमा पवित्र आत्माको बप्तिस्मा भएपछि चाहिँ अन्य भाषा बोल्नै पर्छ, लड्नै पर्छ, विभिन्न कुरा हुनै पर्छ भने चाहिँ मानिसहरू त्यस्ता ठोक्का दिन्छन्। तर त्यो केही कुराहरू हुन्,
त्यसका केही चिन्हहरू हुन्। पवित्र आत्माको भरपुरी भयो, पवित्र आत्माको अन्य के भन्छ अभिषेक भयो भने हामीले अन्य भाषा बोल्नै पर्छ भनेर चाहिँ मान्छेले चाहिँ विभिन्न कुराहरू सिकाउँछ। तर त्यो अन्य भाषा भनेको एउटा पवित्र आत्माको वरदान मध्येमा 9वटा वरदान मध्येको एउटा वरदान हो। त्यो भएकोले गर्दाखेरि आज हामीलाई मण्डलीलाई परमेश्वरले कि पवित्र आत्माको वरदान खोल्नु भएको छ, दिनुभएको छ। ती वरदानले विभिन्न कामहरू हुँदछन्। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि पवित्र आत्माले तपाईँ र मलाई मण्डलीलाई एउटा 5वटा सेवकाईहरू पनि दिनुभएको छ। पञ्चदलीय सेवकाई भन्छ है। त्यो कुरालाई पनि हामीले बुझ्न एकदमै जरुरी छ। त आज परमेश्वरको बाइबलले के भन्छ भन्दा अघि तपाईँले मैले भने शक्ति, के को शक्ति? पवित्र आत्माको शक्ति। त्यो पवित्र आत्माको शक्ति के को लागि हामीले दिएको छ कि मेरो साक्षी बन्नुको लागि भन्छ बाइबलले, मेरो गवाही बन्नुको लागि। अब तपाईँ र म भित्र भएको हाम्रो मानविक मानिसहरूको शक्ति त एकछिनको लागि मात्रै हुन सक्छ, होइन? हाम्रो शक्ति एकछिन हुन्छ। म तपाईँलाई उफ्रेर भनौँ न 10-15 मिनट बोल्छु मेरो आफ्नो शक्तिले, मेरो आफ्नो एनर्जीले, मेरो आफ्नो क्षमताले। तर पवित्र आत्माको शक्ति र सामर्थ्यले म अभिषेक भएन भने म त्यसपछि म रोकिन सक्छु, त्यसपछि म थाक्न सक्छु, त्यसपछि म बोल्न सक्दिनँ, मेरो स्वर सुकेर जान्छ। तर पवित्र आत्माको शक्ति छ भने म 10 घण्टा तपाईलाई यही रफ्तारमा म बोलेको गर्दछु। किनभने पवित्र आत्माको शक्ति म भित्र छ, किनभने पवित्र आत्माको अभिषेक म भित्र छ, किनभने पवित्र आत्मा म भित्र हुनुहुन्छ, किनभने परम प्रभुको आत्मा म भित्र छ। हालेलुया। अनि आज त्यो आत्माले तपाईँ र मलाई आज सामर्थ्य दिन्छ। बाइबलले भन्दछ, पावलले भन्दछन् फिलिपी 3 को हामीलाई त्यहाँ के भन्छ, उनले 14 पदमा के भन्छ भन्दाखेरि उनले भन्दछन् जसले मलाई शक्ति र सामर्थ्य दिनुहुन्छ है, म ख्रीष्टद्वारा सबै कुरा गर्न सक्छु। को द्वारा रे? ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। के कुरा म गर्न सक्छु? सबै कुरा भनेको छ के? मान्छे पिट्ने, मान्छेलाई हत्या गर्ने, मान्छेलाई नराम्रो कुरो गर्ने, झगडा गर्ने, त्यो सबै कुरो भनेको होइन। त्यो होइन, त्यो गलत। तर परमेश्वरको महिमा हुने, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई उचाल्ने, उहाँको राज्य विस्तार गर्ने, उहाँको सुसमाचार एउटा डाँडादेखि अर्को डाँडामा पुर्याउने। हालेलुया। यी कुराको लागि परमेश्वरले हामीलाई के भनेछ भन्दाखेरि त्यो पावलले भन्छन् कि जसले मलाई शक्ति दिनुहुन्छ अनि त्यो शक्तिले मलाई सामर्थ्य तुल्याउँछ। हालेलुया। अनि अघि हामीले प्रेरित 1 को 8मा हेरेका छौं कि जब तिमीहरूमा पवित्र आत्मा आउनु हुनेछ तिमीले शक्ति पाउनेछौ भनेको छ। शक्ति आज हामीले शक्तिको कुरा हामी गर्दाखेरि त्यो शक्ति चाहिँ हाम्रो शरीरको बललाई कुरो होइन, शरीरको बल होइन त्यो शक्ति। यो भनेको पवित्र आत्माको अभिषेकको शक्ति हो, जुन शक्ति चाहिँ हामी एउटा आध्यात्मिक प्रकारले हामी अनुभव गर्छौं, त्यसलाई हामी देख्दैनौं। है मसँग कति बल छ, मेरो मसल कत्रो छ, हैन हैन पञ्चा खेल्नु हैन, बल भएको मान्छेले पञ्चा खेल्छ, उसले शक्ति देखाउँछ। तर त्यो शक्तिको कुरा हामीले गरेको होइन, पवित्र आत्माले त्यो शक्तिको कुरो गर्नु भएको होइन। बुझ्नुभयो? एउटा लुरे नेग्रेलाई पनि त्यसले चाहिँ घन्टो प्रचार गर्छ, मान्छे फु गर्दाखेरि खला जस्तो, तर त्यो यति चिचाउँछ हो, त्यो चाहिँ परमेश्वरको आत्माको शक्तिले उचालेको। हालेलुया। हालेलुया। ओ ग्लोरी टु गॉड। परमेश्वरको महिमा होस्। हालेलुया। आज विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले यो कुरालाई आज बुझ्न एकदमै आवश्यक छ। आज हामीले के शक्तिको लागि हामी प्रार्थना गरेका छौं, आज हामी कुन शक्ति खोजिरहेका छौं, तर आज तपाईँ र मैले बुझ्नुपर्छ आज पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको बल तपाईँ र मलाई चाहिन्छ। त्यसले तपाईँ र मलाई सामर्थ्य र बलियो र परमेश्वरको लागि एउटा शक्तिशाली व्यक्ति उहाँले तपाईँ र मलाई बनाउनुहुन्छ। आमेन। परमेश्वरको वचन हिब्रू 4:12 ले के भन्छ? हिब्रू 4:12 ले भन्दछ कि परमेश्वरको वचन चाहिँ क्रियाशील हुन्छ। कसरी पढ्नुस् त? हिब्रू 4:12 खुल्नुहोस् तपाईले। परमेश्वरको वचन चाहिँ क्रियाशील हुन्छ, जसले मानिसको हृदयलाई छिया पार्न सक्छ, जसले मानिसको हृदयको हाड नसालाई त्यसले चाहिँ के गर्छ? छुन्छ भनेको छ। हेर्नुस् त, नाले पढ्नुस् एकजनाले हिब्रू 4:12 पढ्नुस् त। पढ सारो पढ।
पढ न। परमेश्वरको वचन जीवित र क्रियाशील पनि दुई धारे तलवार हो। धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोडी र हाडको गुदीसम्मलाई भाग पारिन्छ। पार छोडेर हृदयमा विचार र इच्छा जाँच सक्ने हुन्छ। हो, ठिक छ, जाँच्न सक्ने हुन्छ। बस अब हेर्नुहोस्, आज के हो भन्दाखेरि पवित्र आत्माको शक्ति चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि परमेश्वरको वचनबाट। र अघि पनि मैले तपाईँलाई भनिसकेको छु। र आज जस्तै वचन चाहिँ के भन्छ भन्दाखेरि आदिमा वचन थियो, वचन परमेश्वर थियो र त्यो वचन परमेश्वर आफै स्वयं हुनुहुन्थ्यो। अनि वचनले मानिसलाई जीवन दिन्छ, वचनले मानिसलाई के गर्छ, मानिसको हृदयलाई परिवर्तन गर्छ। जब हामी त्यो वचन पढ्छौँ, जब हामी त्यो वचन हामी पालन गर्छौँ। आज वचन सुनेर मात्र याकूबले भन्छ तिम्रो वचन सुन्ने मात्र नहो तर वचनको प्रतिपालन गर्ने पनि हो। अहिले तपाईहरू एउटा भनौँ न एउटा घरेसु गाउँमा तपाईँ बस्नुहुन्छ, कति तपाईहरू कतिजना चाहिँ पढ लेखेको हुनुहुन्न, बाइबल पढ्न सक्नुहुन्न, सायद लेख्न सक्नुहुन्न, तर तपाईँले सुनिरहनु भएको छ है, तपाईँले सुनिरहनु भएको छ। अब यो माहौलमा हामीले कसरी परमेश्वरमा हामी बलियो बन्न सक्छौँ, हामी परमेश्वरमा कसरी एउटा परमेश्वरको एउटा शक्तिशाली व्यक्तिको रूपमा हामी खडा हुन सक्छौँ, या परमेश्वरले हामीलाई कसरी उहाँको महिमाको लागि हामीलाई चलाउनुहुन्छ, कि हामीले हाम्रो जीवन कुन प्रकारले हाम्रो जीवनलाई चाहिँ हामीले चलाउनु पर्छ, हाम्रो जीवन कुन प्रकारले हामीले प्रस्तुत गर्नुपर्छ भन्ने कुरो तपाईँलाई मलाई थाहा हुनुपर्दछ। कि बाइबलले भन्छ तिमीलाई उहाँले अन्धकारबाट बोलाएर लिएको है, तपाईँले बुझ्नुपर्छ हामी को हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पवित्र आत्माको शक्ति पाउनुभन्दा पहिला हामी को हौँ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। जबसम्म तपाईँले आफूलाई चिन्नुहुन्न तबसम्म तपाईँ भित्र भएको कुरा तपाईँले थाहा पाउनुहुन्न। तपाईँले आफूलाई चिन्नुभयो भने तपाईँ एउटा असल व्यक्ति, तपाईँ एउटा असल भनौँ न एउटा मानिस, तपाईँ एउटा असल एउटा कामदार, तपाईँ एउटा असल एउटा इमानदार एउटा व्यक्ति हो भनेर तपाईँ चिन्नुभयो भने तपाईँमा धेरै कुराहरू विकास हुन सक्छन्। आमेन। उदाहरणको लागि मैले तपाईँलाई भन्दैछु, जस्तै एउटा विद्यार्थीले आफूलाई उसले चिन्यो भने ऊ भित्र कति प्रतिभाहरू छन्, ऊ भित्र कति खुबीहरू छन् भन्ने कुरो उसले पत्ता लगाउन सक्छ। ऊ एउटा असल विद्यार्थी भएको नाताले उसले राम्रो आफ्नो पठन क्षेत्रमा उसले विकास गर्न सक्छ। ऊ असल एउटा विद्यार्थी भएको नाताले उसले आफ्नो हरेक एउटा अनुशासनको क्षेत्रमा ऊ एउटा सफल बन्दछ। ऊ एउटा असल विद्यार्थी हो भने उसले हरेक सिकाउने क्षेत्रमा अरूलाई उसले राम्ररी सिकाउन सक्दछ है। र उसले एउटा मानवतामा हुने कुराहरू उसले अरूलाई दिन सक्दछ। तर उसले आफूलाई एउटा असल विद्यार्थी बुझ्न उसले थाहा पाएन भने ऊ झगडा गर्छ, रक्सी खान्छ, जाँड खान्छ, मान्छेको झगडा गरेर हिँड्छ, उसले आफूलाई असल व्यक्ति भने उसले कहिले पनि प्रमाण गर्न सक्दैन। सक्छ भन्नुहोस् न। तर ऊ भित्र असल खराब कुराहरू, ऊ भित्र भएका हरेक खराब कुराहरूलाई उसले निहाल्न सक्नु पर्यो। उसले त्यो कुरालाई के गर्न सक्नु पर्यो, अनुशासनमा राख्न सक्नु पर्यो। हामी भित्र असल कुराहरू धेरै छन् खराब भन्दा, अनि हामी भित्र हेर्नुहोस् खराब भन्दा असल कुरा धेरै छन्। तर आज विडम्बना के छ भन्दाखेरि आज हामी असल भन्दा खराब कुराले हामी प्रभावित भएका छौँ। अघिन है, अघिन भन्नुहोस् न। असल कुराले भन्दा हामी खराब कुराले धेरै प्रभावित भएका छौँ। धेरै त्यो कुरामा हामी लागेका छौँ। हामी झुटो बोल्छौँ। आज बिहान उठेर कतिजनाले तपाईँले आज झुटो बोल्नु हात उठाउनुहोस् त, बोल्नु भएको छ। कसैले भन्नु सक्नु मैले झुटो बोलेको छैन भनेर भन्न सक्नुहुन्न, झुटो बोल्नु। आज बिहान उठेर कतिजना तपाईँ नरिसाई मण्डलीमा आउनुहोस्, तपाईँ रिसाउनु भयो भएकोबाट। सायद तपाईँको कुनै पशु पक्षी तपाईँ रिस उठायो होला, तपाईँ कुनै छिमेकीले रिस उठायो होला, तपाईँलाई कसैले के नराम्रो भन्यो होला, तपाईँ रिसाउनु भयो र तपाईँ मण्डली आउनु भएको छ। होइन भन्नुहोस् त, इमान्दारी हो। हामी भित्र धेरै यस्ता कुरा छन् जुन कुराले तपाईँले मेरो जीवनलाई चाहिँ के गर्छ भन्दाखेरि त्यसले हाम्रो जीवनलाई चाहिँ दास बनाउँछ, त्यसले हाम्रो जीवनलाई चाहिँ नियन्त्रणमा लिन्छ है। मैले झुट बोल्नु हुँदैन तर मैले झुट बोलिहालेँ। बहिनी कता हिँड्नु भएको? तपाईँ बिहान घरमा होइन मजाले लुगासुगा लगाएर चाहिँ भाइ भनौँ न झोलामा हालेर तपाईँ चस आउनु भएको नि, भाइ कता हिँड्नु भएको? एउटा पसलतिर यसो बजारतिर जाउँ भने हिँडेको त होइन, झुट बोल्यो भएन? झुट बोल्यो नि होइन भन्नुहोस् त, बोल्नु परेको हो, बोलिहाल्यो ल। अब परमेश्वरले के हामीलाई त्यो झुट बोल्नलाई उहाँले बनाउनु भएको हो होइन। हामी कहाँ आउँदैछौँ? परमप्रभु परमेश्वरको
पवित्र मन्दिरमा, परमेश्वरको सेवामा, परमेश्वरको भवनमा परमेश्वरलाई आराधना गर्न आउँदैछौँ, तर हामी झुट बोलेर हिँडिरहेका छौँ। अब हेर्नुहोस् त, असल कुराले हाम्रो हृदयमा बास गर्नु पर्नेमा और हामीले खराब कुरालाई हाम्रो हृदयमा बास गर्न दियौँ, खराब कुरा हामीले निम्ति आयो, खराब कुरा हाम्रो जीवनमा राज्य गर्न दिएका छौँ। त्यो भएको चाहिँ मैले भनेको छु, असल भन्दा धेरै खराब कुराले हामी प्रभावित भएका हुन्छौँ र हामी त्यो खराब कुराले हामी डोरिएका हुन्छौँ, खराब कुराले हामीलाई चाहिँ राज्य गरेको हुन्छ। तर आज तपाईँलाई मैले बुझ्नुपर्छ, ती खराब कुरा हामीले त्याग्नुपर्छ, त्याग्नुपर्छ। गलाती 5:22 पद के भन्छ, जानु पढ त छोरी, गलाती 5:22 बाट पढ त, ल ठुलो स्वरले पढ छोरी, ल गलाती 5:22। कसैले अर्को पाए पनि हुन्छ, जसले भेट्यो छिट्टै पढ्नुहोस् त, फटाफट है बाहिर जाइदिनु। अहिले तपाईँले बाहिर पढाउनु पर्छ फेरि। मेरो यहाँ कम्प्युटर छ, यो गिदीमा यति बाइबलको यहाँ भन्न घुसेको छ, फटाफट सिधै निस्किहाल्छ। ल 22 पद पढ, 22 पद पढ पहिला। पवित्र आत्माको फल बिस्तारै भन्दै एकछिन नानु नअत्तारे तिमी है। पहिला भन आनन्द, भन शान्ति, धैर्य, दया, सुन्नुहोस् है, ल भलाइ, विश्वस्त, भन विश्वस्त, अनि पढ न, नम्रता, संयम हुन्। यिनको विरुद्धमा भन कुनै पनि के छैन अरे, के रहेनछ? विश्वासी जनहरू के रहेछ आमा दिदीबहिनीहरू? के कुराको व्यवस्था छैन? आत्माको फल। अब तिमीले पढ नानु, तर के भन्छ उसमा 18 पदबाट पढ त, 18 पद फेरि 18 पद। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष भयो त 18-19 पद पक्का एक कुरा गर्दा अघि भन्दैछ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् हाम्रो अगाडि। के हो पहिलो कुरा भन्दा नानु? व्यभिचार, अपवित्र, अनि लपट्न भने मात्ने, लपट, अरु मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, दाहा, अनि एसिया दाहा, अनि के हो? विकटपन, पिउने, विकटपन, मौज मजा र यी विभिन्न कुराहरू छन् है। यस्तै अरु जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएका हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार हुने पाउने छैनन्। बस्नु त, धन्यवाद। अब विश्वासी जनहरू आज किन त हाम्रो माझमा आज पवित्र आत्माले काम गर्नुभएको छैन? यो मेरो विषय हो। मैले अर्को विषय पनि अहिले मैले पढाउँदैछु, मैले भनेको छु, थाहा छ? बस्नुहोस्, तपाईँ नजानुहोस् है, तपाईँ नजानुहोस्। बहिनी हो कि दिदी हो, के भयो? गाह्रो भयो तपाईँलाई? ल केही छैन, एकदम है। दुष्टले अहिले परमेश्वरको वचन त सुन्न दिनलाई पनि बाधा ल्याउँदैछ है। मलाई यहाँ थाहा धेरै अहिले पवित्र आत्मा काम कति हुन्छ तपाईँले थाहा पाउनुपर्छ है। एकछिन हालेलुया। सबैजना प्रार्थना गर्नुहोस् है। परमेश्वरको आत्माले काम गर्नुहुन्छ। तपाईँले यो पहिलोचोटि हुनसक्छ तपाईँको लागि अनुभव है। त्यो भएकोदाखेरि तपाईँ त नहुनुहोस् है। अहिले मैले भन्दैछु के छ भन्दाखेरि हाम्रो जीवनमा आज पवित्र आत्माको अभिषेक र पवित्र आत्माको भरपुरी र पवित्र आत्माको बप्तिस्म हुन नसकेका कारणहरू तपाईले गलाती 5:19 मा लेखिएको छ, सबै स्पष्ट छ। अघि हाम्रो छोरीले पढेर सुनाइसकेकी छिन् है। त आज हामीले 22 मा हेर्दाखेरि 22 मा के छ भने आत्माका फलहरू हुन् नम्रता, धैर्यता, विश्वासता है र संयम हुन् है र अरु पनि त्यहाँ धेरै कुराहरू छन् जुन कुराले आज तपाईँ र मेरो जीवन चाहिँ आज त्यो आत्माको फलले आज बाँधिएका र डोरिएका
गरिएका छैनन्। जहाँ आज तपाईँ र मैले आज परमेश्वरको अगाडि हामी एउटा पवित्र जीवन जिएर हामी हिँड्न र हामी परमेश्वरको महिमा गर्न हामी असक्षम भएका छौँ। यद्यपि त्यो भए तापनि परमेश्वरले इन्कार त गर्नुभएको छैन, तर स्वीकार गर्नुभएको छ। तर पनि उहाँले के चाहनुहुन्छ, अझ हामी ती हाम्रा लपटपनाहरू, हाम्रा व्यभिचारहरू, हाम्रा डाहरू, झै झगडाहरू, फुटहरू, गुटबन्दीहरू, होइन, यी विभिन्न कुरालाई हामी छोड्दै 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 आउनुपर्छ भनेर परमेश्वरले हामीलाई मौका दिँदै हुनुहुन्छ। हालेलुया। झुटहरू, हामी झुटको खेती गरेका छौँ। झुटको पिता को? झुटको पिता को? झुटको पिता शैतान हो। झुटको पिता को? दियाबोलस हो। बुझ्नुभयो? झुटको पिता। अनि झुटको पिता दियाबोलस भएपछि आज हामीले झुट बोल्यो भने कसको सन्तान भयौँ? कसको? कसको सन्तान? दियाबोलसको। कहाँ जाँदैछ बहिनी? ओ उता पसलतिर, या के भन्छ बजार जान्छ। झुट बोल्यो भने कसको सन्तान भयौँ त? दियाबोलसको। त्यहाँ मैले कसको? एउटा सत्य पिताको एउटा महिमाको लागि हामी आउँदैछौँ। तर हामीले दियाबोलसलाई हामीले के गर्यौँ? उठाइदिउँ, त्यसलाई हामीले त्यसलाई प्रोत्साहन दियौँ, त्यसको कुरालाई हामी के गर्यौँ? हामीले समर्थन गर्यौँ। हो, आज तपाईँ र मैले बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो हरेक कुराहरूमा तपाईँ र म सक्कली इसाई बन्नुपर्छ, नक्कली इसाई होइन। नक्कली इसाई बन्नुभयो भने तपाईँले परमेश्वरको आशीष पाउनुहुन्न, तर श्रापै श्राप हुन्छ। आज म तपाईँलाई यो भन्न चाहन्छु, आज किन त ख्रीष्टलाई विश्वास गरेर पनि आज कैयौँ परिवारमा आज दुःख छ, कष्ट छ। आज कैयौँ परिवार झगडा छ, श्रीमान श्रीमती बिचमा पनि झगडा भएको छ। आज छिमेकीसँग मिल्न सकेको छैन, नानीहरू पढ्न सकेको छ, नानीहरू चाहिँ झगडा गरेर विभिन्न बदमास फट्टा भएर छिरिरहेका छन्। किन? किन? के परमेश्वरले त्यही कुरा परमेश्वरले चाहनुहुन्छ? त्यसको लागि परमेश्वर तपाईँ मलाई बोलाउनु भएको होइन हो? होइन। तर यो भइरहेको छ। तपाईँहरूको परिवारमा कति भइरहेको छ? तपाईँको परिवार कतिजनाको परिवारमा त श्रीमान श्रीमती पनि तपाईँहरूमा झगडा छ। तपाईँ श्रीमान श्रीमती बिचमा पनि फुट छ। तपाईँ श्रीमान श्रीमती बिच मनमुटाउ छ। आज तपाईँको छोराछोरी आमा छोरी आमा पनि झगडा छ। के परमेश्वरले यसको लागि बोलाउनु भएको? होइन, होइन। आज हामी सुध्रिनुपर्छ, सुध्रिनुपर्छ। है, सुधार भयो भने उधार हुँदैन। कहिले पनि याद गर्नुहोस्, सुधार नभएको मान्छे उधार हुँदैन। है, उधार नभएको मान्छेको सुधार पनि हुँदैन। दुवै कुरो उस्तै हो। बुझ्नुभयो? त्यसले सुधार भएपछि मलाई उधार हुन्छ। तपाईँ सुधारै हुँदैन। आज हिजो प्रभुलाई तपाईँले विश्वास गर्नुभएको छ, सबै कुरो त्याग्नुपर्छ भनेको छ। तर आज त्यही नै, आज त्यही भर्तीमा, हिजो जाने भर्तीमा गइरहेको छ। हिजो हिँड्ने बाटोमा हिँडिरहेको छ। हिजो गाउने गीत आज गाइरहेको छ। हिजो समात्ने कुरा आज समातिरहेको छ। हिजो भनौँ न हामीले नगरेको कुरा आज हामी भनौँ न हिजो छोडेको कुरा आज हामी आज समातिरहेको छ भने कसरी हो तपाईँ सुध्रिनु भयो? कसरी तपाईँ सुध्रिनु? कसरी तपाईँको उधार हुन्छ? हुँदैन, हुँदैन, हुँदैन। उधार हुँदैन। तपाईँ हिजो के भयो? इसाईमा आएर तपाईँको नाम बदलेर के हुन्छ? हिजो थियो होला कान्छी माया थियो होला, आज आएर तपाईँ मेरी माया भयो होला। तपाईँको नाम होइन, आज आएर मेरी भयो होला, आज आएर तपाईँको माता भयो होला। अनि माता ल हिजो थियो होला होइन, रिता, आज आएर चाहिँ माता भयो। माता हुँदैमा के तपाईँ चाहिँ सुधिनु भयो? तपाईँ उधार पाउनु भयो? होइन। नाम बदली हुँदैमा तपाईँले उधार मुक्ति पाउनुहुन्छ भन्ने कुरो होइन। तपाईँमा पवित्र आत्माले भरिपूर्ण हुनुहुन्छ भन्ने होइन। तर तपाईँ सुधिनु पर्यो। हिजो रिता हुँदाखेरि गरेका सबै कुरालाई तपाईँले भुलेर आज माता भएर आज तपाईँ एउटा नयाँ जीवनमा जिउने, नयाँ बाटोमा तपाईँ हिँड्नुपर्ने, तपाईँ नयाँ कुरालाई अप्नाउनु पर्ने कुरा तपाईँले नगरेको हुँदाखेरि आज तपाईँ त्यही हुनुहुन्छ भने तपाईँले उधार पाउनु भएको छैन। अनि उधार नपाएपछि पवित्र आत्मा आउनुहुन्न, पवित्र आत्मा आउनुहुन्न, पवित्र आत्माले तपाईँ छुनुहुन्न, पवित्र आत्माले तपाईँ अभिषेक गर्नुहुन्न, पवित्र आत्मा तपाईँले बढ्दै पाउनुहुन्न, पवित्र आत्मा तपाईँले बढ्न पाउनुहुन्न। बुझ्नुभयो? चाहना गर्नु पर्यो नि, चाहना गर्नु पर्यो, इच्छा गर्नु पर्यो, अनि पो पाउनुहुन्छ। होइन बहिनी? होइन। चाहना इच्छा गर्नु पर्यो, परमेश्वरमा भक्तिको जीवन जिउनु पर्यो, परमेश्वरमा सुध्रेको जीवन जिउनु पर्यो, परमेश्वरमा एउटा पवित्र जीवनमा आफू एउटा प्रतिज्ञा गरेर आफू कटिबद्ध हुनु पर्यो। अनि गाउँले हेर्छन्, छिमेकीले हेर्छन्, फला ओहो साँच्चै यो इसाई भयो त कति राम्रो भयो, फलाको छोरो, फलाको नाति, फलाको कति राम्रो भयो भनेर भन्छन् गाउँले। ओहो साँच्चै नै त्यसले गरेको धर्म, त्यसले गरेको यीशु को रहेछ, हामी पनि अब जानेछौँ, हामी पनि विश्वास गर्छौँ। आज यस्ता गवाई धेरै छन् प्रिय, यस्ता गवाईहरू धेरै छन्।
त्यो भएकोलाई म तपाईँलाई के हौसला दिन चाहन्छु भने आज हाम्रो जीवनमा तपाईँ र मैले बुझ्नुपर्ने पवित्र आत्माको आज अभिषेक, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा, तीनवटा कुराहरू मैले भन्दैछु। यसले यी कुराहरू हुन आवश्यक छन्। यी कुरा अब हाम्रो जीवनमा घट्न आवश्यक छन्। जब यी कुरा घट्छन् तब तपाईँ मेरो परिवारमा पवित्र आत्माको काम सुरु हुन्छ। पवित्र आत्माको कामको तब पवित्र आत्माको आगो सल्कन्छ अनि त्यो आगो तपाईँले आफ्नो छोरा नातिलाई, तपाईँले आफ्नो छिमेकीलाई, तपाईँले आफ्नो मण्डलीलाई, तपाईँले आफ्नो गाउँ गोडालाई, यसै तपाईँले राष्ट्रमा तपाईँले पुर्याउन सक्नुहुन्छ। हालेलुया, आमेन। कहिले तयार हुन्छ? कहिले तयार हुन्छ? आउनुहोस् सबैजना आफ्नो खुट्टामा उभिनुहोस्। हालेलुया राबा शन्दा राबा रा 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 रा। उठ्नुहोस् खुट्टामा आफै सबैजना उभिनुहोस्। आँखा बन्द गर्नुहोस्। कसैले नहेर्नुहोस्। माफ गर्नुहोस् होला। यो पवित्र आत्मा काम हुँदाखेरि एकदमै तपाईँले कसैलाई तपाईँले एकदमै एकछिन हामी यो समयमा हामी एकछिन पश्चातापी प्रार्थना हामी जानेछौँ। पश्चातापी प्रार्थना जबसम्म हामी गर्दैनौँ, पश्चाताप जबसम्म गर्दैनौँ, हाम्रो पुर्खाले गरेका पापलाई जबसम्म हामी स्वीकार गर्दैनौँ, हाम्रा पुर्खाका ती विभिन्न पापको बन्धनलाई जबसम्म हामी तोड्दैनौँ, तबसम्म तपाईँ र मेरो जीवन, तपाईँ र मेरो आत्मिक जीवन हामी स्वतन्त्र हुन सक्दैनौँ। त्यो बन्धनले तपाईँलाई मलाई बाँधिरहेको छ। त्यो बन्धनले तपाईँ र मलाई बाँध दिइरहेको छ। त्यो पुर्ख्यौली श्राप छ हामीमा। आज हाम्रो पिता पुर्खाले गरेका नराम्रो पाप र कामले आज तपाईँमा त्यही बन्धनमा त्यही प्रकारका कुराले तपाईँलाई मलाई आज स्वतन्त्र हुन दिएको छैन। आज त्यसले बाँधिरहेको छ। राबा शन्दा राबा रा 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 रा। तपाईँले सबैजना आँखा बन्द गर्नुहोस्, हातमाथि उचाल्नुहोस्। तपाईँले सबैजना हातमाथि उचाल्नुहोस्। प्रभुसँग प्रार्थना गर्नुहोस्। एकछिन तपाईँले आफ्नो मुख खोल्नुहोस्। तपाईँले पश्चातापी प्रार्थना गर्नुहोस्। यो समयमा पश्चातापी प्रार्थना गर्नुहोस्। भन्नुहोस्, प्रभु मलाई तपाईँले शक्ति दिनुहोस्, मलाई सामर्थ्य दिनुहोस्, पवित्र आत्मा तपाईँ मेरो जीवनमा आउनुहोस्। हालेलुया। एकछिन स्वतन्त्र हुनुहोस्, स्वतन्त्र पवित्र आत्मा जसरी तपाईँ आउँनुहुन्छ तपाईँले बोल्न थाल्नुहोस्। अन्य भाषा तपाईँ अन्य भाषा बोल्नुहोस्। प्रभुले जे भाषा दिन्छ तपाईँ बोल्नुहोस् प्रभुसँग। हालेलुया। प्रार्थना साह्रो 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 एकदम बन्द गर्नुहोस्। धन्यवाद दिनुहोस्। धन्यवाद धन्यवाद धन्यवाद। ओ ग्लोरी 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 ग्लोरी। ओ हालेलुया हालेलुया हालेलुया। ओ यस यस सबै प्रार्थना गर्नुहोस्। हालेलुया। ओ पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्मा हाम्रो माझमा आज पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्माले आज काम गर्नुहुन्छ। पवित्र आत्माले आज उहाँको पवित्र आत्माले गर्नुहुन्छ। उहाँले
तपाईँले गीत गाउनु, तपाईँले महिमा गाउनु, प्रार्थना गर्नु, यसो, यसो, यस।
Right now,
चाहिँ ल्याउनु विश्वास छ तपाईँ चल्दै यसको नाममा चाहिँ भएका सारा चिजहरू पहिलासम्म अभिषेक यसको नाम कोही व्यक्ति हुनुहुन्छ तपाईको जीवनमा कुनै व्यक्तिसँग तपाईको सम्बन्ध झगडा भएको छ तपाईको सम्बन्ध त्यो व्यक्तिसँग अमिल छ तपाईले शरम नगरी तपाई हात उठाउनुस् तपाईले हात उठाउन सक्नुहुन्छ तपाईलाई प्रार्थना खाँचो छ तपाई अगाडि आउनुस् प्रार्थना खाँचो तपाईँ अगाडि आउनुस् प्रभुले भन्दै हुनुहुन्छ तपाईँ अचेल नगर्नुस् तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नुस् तपाईँ त्यो व्यक्तिलाई क्षमा गर्नुस् भन्नुस् प्रभु मलाई क्षमा दिनुहोस् म त्यो व्यक्तिसँग क्षमा चाहन्छु मलाई क्षमा गर्नुस् मैले गरेका भुल मैले गरेका पापलाई तपाईँ क्षमा गर्नुस् भन्नुस् प्रभु येशू रहा शब्दा रहा खारा पाशंदो थारे थारे एक खुरी पाशन अगाडि आउनुस् बहिनी अगाडि आउनुस् तपाईँ यहाँ आउनु यहाँ हातमा देउराउनुस् रहा शब्दा रहा खारा पाशंदो फेरि पाशंदो परम प्रभुले भन्दै हुनुहुन्छ हे मेरो छोरी प्रभुले भन्नुहुन्छ हे मेरो छोरी तेरो हृदयमा तैले मलाई साँचो प्रकारले खोजिरहेकी छिस् तर त कता कता मलाई दिसिस् प्रभुले भन्नुहुन्छ हे मेरो छोरी तसँग मार्ताको होइन तर त मरियमको तसँग गुणले भरिएको हुनुपर्छ प्रभुको आत्माले भन्नुहुन्छ थाहा छैन त प्रभुले तपाईको जीवनमा उहाँले अर्को नयाँ आम्यान नयाँ ठाउँमा नयाँ कुरा उहाँले थप्दिनुहुन्छ नयाँ आयाम तपाईलाई दिनुहुन्छ नयाँ बल दिनुहुन्छ नयाँ सामर्थ्य दिनुहुन्छ उहाँले तपाईलाई परमेश्वरको दर्शनहरू दिँदै हुनुहुन्छ तपाईको हृदयमा उहाँले दर्शन रोप्दै हुनुहुन्छ तपाईको जीवनबाट परमेश्वर यो ठाउँमा ठुलो काम गर्न गइरहनु भएको छ र अब तपाईँ हिजोको जस्तो होइन तर छुट्टै भएर तपाईँ अलगै भएर अब परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईलाई छुट्याउनु भएको छ परमेश्वरको महिमाको लागि अभिषेक पवित्र आत्माको अभिषेक यीशुको नाममा ओ छोरीलाई अभिषेक गर्नुहोस् तपाईले वरदानले भन्नुहोस् दर्शन दिनुहोस् यो छोरीलाई तपाईले यो छोरीको जीवनमा अद्भुत काम गर्नुहोस् तपाईले पवित्र आत्माको अभिषेक पवित्र आत्माको आगो यो हृदयको छोरीको हृदयमा तपाईले अब तपाईले सकाउनुहोस् प्रभु सकाउनुहोस् राइट नाउ
रापा शंदारा बारा बारा बारा। थैंक यू यीशुको नाममा, यीशुको नाममा। राखुरी बाशंदारा बाखुरी बाशंदारा। पवित्र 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 तपाईको के समस्या छ भन्नुस्? तपाईले हैन तपाईको कुनै व्यक्ति मान्छेको नराम्रो सम्बन्ध भएको? यस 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 प्रभुको आत्मा बोल्दै हुनुहुन्छ। तपाईँ प्रभुसँग तपाईँ प्रस्ताव गर्नुहोस्। प्रभुले भन्नुहुन्छ, हे मेरो छोरी, तँलाई म क्षमा दिइसकेको छु, तैँले पनि त्यो व्यक्तिलाई क्षमा दे। अब मेरो तेरो जीवनमा ठुलो काम गर्न लागिरहेको छु। आदोर्नुहोस्। यस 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 प्रस्ताव गर्नुहोस्, प्रस्ताव गर्नुहोस्, प्रस्ताव गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर। प्रभुले भन्नुहोस्, मलाई दम्राको हृदय दिनुहोस्, मलाई मेरो प्रभु तपाईँ ढुङ्गाको हृदयलाई तपाईँले मासुको हृदयसँग तपाईँले परिवर्तन गर्नुहोस् भनेर भन्नुहोस्। ओ यस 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 ओ रापा सन्दारा ओ प्रभु तपाईँको ईश्वरले तपाईँ सुनाओस्, सुनोस्, सुनोस्। शान्ति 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 तपाईँ शान्ति दिनुहोस्, शान्ति पिस पिस पिस। ओ तपाईँको शान्ति आएको प्रभु शरीरमा। रापा सन्दारा सिधैदेखि पैतालासम्म, सिधैदेखि पैतालासम्म, सिधैदेखि पैतालासम्म छुटकारा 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 भइसकेको छ, छुटकारा भएको छ। स्वतन्त्र स्वतन्त्र भएको छ, स्वतन्त्र स्वतन्त्र येशूको नाममा। आमेन आमेन। स्वतन्त्र फ्री फ्री फ्री। रापा सन्दारा बाखुरी बाशंदारा। तपाईँको जीवनमा कुनै एउटा कुरो केही छ, कमजोरी छ, तपाईँसँग रिसाउने आत्मा छ, तपाईँ रिसाउनुहुन्छ। अनि अर्को माफ गर्नु होला, तपाईँ कोहीसँग नराम्रो सम्बन्ध छ, कोहीसँग कता तपाईँ त्यो मान्छेलाई क्षमा दिन सक्नुभएको छैन। तपाईँ एकपल्ट 2 मिनट सोच्नुहोस्, कहिले प्रार्थना गर्नुहोस्, प्रस्तावित प्रार्थना गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ प्रस्तावित प्रार्थना गर्नुहोस्। नहाँस्नुहोस् बहिनीहरू, नहाँस्नुहोस् तपाईँहरू, तपाईँहरू हाँस्नुहोस्, बाहिर जानुहोस्। है यो ठट्टा गर्ने होइन यो ठाउँ, पवित्र आत्माले बोल्दै हुनुहुन्छ। मैले उहाँलाई कहिले पनि चिन्दिनँ, कहिले पनि देखेको छैन, म पहिलोचोटि आएको। तर पवित्र आत्माले आमालाई भन्नुहुन्छ, याद गर्नुहोस्, पवित्र आत्मा काम हुन्छ नि, तपाईँको सबै कुरो पवित्र आत्माले बताउनुहुन्छ, सबै कुरो। Hallelujah, Rabba Shandara Bakuri Bashandara Bakuri. Rabba Shandara तपाईँको पछाडि दुख्ने प्रभुले निको हुन्छ, प्रभुले निको हुनेछ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रस्ताव गर्नुहोस् प्रभुसँग, तपाईँलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया, रापा सन्दारा बाखुरी बाशंदारा बा। ओ प्रभु, म प्रार्थना छोरालाई तपाईँको हातमा सुम्पेको छु, तपाईँको हातमा सुम्पेको छु। यो छोराको पछाडि ढाड दुख्ने व्यथा छ, कयौँ वर्षदेखि यीशु ख्रीष्टको नाममा right now in the name of Jesus, touch it. Oh, give him freedom. Oh, छुटकारा दिनु, छुटकारा यो ढाड दुख्ने व्यथा सबैको लागि छुटकारा पाउनेछ। दुष्ट आत्मा, तेरो अधिकार छैन, तैँले अधिकार गर्न पाउने छैन। नाश येशूको नाममा, नाश येशूको नाममा। रापा सन्दारा बाखुरी बाशंदारा। That's it, right now. Raपा सन्दारा छुनु भएको छ, सँगै येशूको नाममा। आमेन आमेन आमेन। प्रभुको पाल्नु छ है, तपाईँ निको हुनुहुन्छ। हालेलुया, रापा सन्दारा बाखुरी बाशंदारा। के भन्छ? के बिमार? कति हो? माथि ल। ज्वरो आएको छ? रापा सन्दारा बाखुरी बाशंदारा। येशूको नाम माथि हात हाल्नु। येशूको नाममा ज्वरो आउने आत्मा, ज्वरोको आत्मालाई म येशूको नाममा प्रार्थना गर्छु। ज्वरोको आत्मालाई कुनै पनि कारणले भएको छ भने येशूको नाममा right now touch it in the name of Jesus। ज्वरो हटेर गइहालेछ, सधैँको लागि गइहालेछ। तेरो अधिकार छैन, तर येशूको नाममा प्रार्थना गर्छु। प्रभु छुनुहोस्, चङ्गे पाइसकेको छ भाइलाई, येशूको नाममा। आमेन आमेन आमेन। जानुहोस् येशूको नाममा। रापा सन्दारा बाखुरी बाशंदारा। तपाईँ आउनुहोस्।
येशूको नाममा रापाशन्दारा हातमा दिनुहोस् हालेलुया परमप्रभुको आत्माले भन्नुहुन्छ हे मेरो छोरी हालेलुया रापाशन्दारा बाखुरी बाशन्दुरी बारा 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 हालेलुया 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 प्रभुले भन्नुहुन्छ मेरो छोरी त एकदमै मेरो महिमाको लागि त गम्भीर हुनुपर्ने छ मेरो महिमा गर्नको लागि तँलाई मैले चुनेको छु तँलाई मैले अब चलाउने छु तँलाई म चलाउने छु गवाहीको लागि तँलाई म गवाही बनाउने छु म गवाहीको बाटोमा छु येशूको नाममा टच फायर हालेलुया रापाशन्दारा बारा बारा ओ रापाशन्दुरी बारा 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 प्रभुले भन्छ म तँलाई वरदानले बोल्दैछु तँलाई नयाँ भाषाहरू दिएको छु तँलाई म त्यो भाषा बोल्दैछस् मेरो महिमाको लागि तँले भाषा हालेलुया रापाशन्दारा बा बोल प्रभुले भन्नु प्रभुले बोल्नुहुन्छ हालेलुया रापाशन्दारा बारा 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 सोपटा सबक Hallelujah, Hallelujah, Rapashandara, Bara. Pavitratma. Oh, Rapashandara. In the name of Jesus. Touch it. Hallelujah, Rapashandara. Hallelujah, Rapashanduri Makara Basha. Pavitratma, Abhishek, Prananus. Hallelujah, Rapashanduri. Hallelujah, Rapashanduri Makara. Oh, Rapashanduri. Hallelujah, Rapashanduri. Prananus. Oh, Prabhupada Oh, your children are my children. छोरीलाई छोरीको प्रभु तपाईले अनुग्रह गर्नुहोस् छोरीको जीवनमा अद्भुत काम गर्नुहोस् सिधै पैदलसम्म अभिषेक सिधै पैदलसम्म तपाईको अभिषेक भएको होस् प्रभु तपाईँ सुन्नुहोस् सिधै पैदलसम्म अब छोरीले तपाईँ अद्भुत काम गर्नुहोस् पवित्रात्मा रापाशन्दारा बाखुरी बाशन्दुरीमा touch right now येशूको नाममा रापाशन्दारा बारा ra yera Uri Bashanda. प्रभुले भन्नुहुन्छ हे मेरो छोरी म तँलाई प्रशस्त मात्रामा आशीष दिनेछु म तँलाई मेरो अभिषेक दिनेछु मेरो अभिषेक तँमा आउँदैछ तँले मेरो महिमा गर्दैछस् तँलाई म अभिषेक दिनेछु येशूको नाममा तँलाई म भाषाहरू दिनेछु तँ उच्चारण गर्नेछस् तँले वरदानले भरिनेछस् हालेलुया रापाशन्दारा येशू ख्रीष्टको नाममा तपाईँ छोरीलाई अनुग्रह पवित्र आत्माको शक्ति दिनुहोस् धन्यवाद हालेलुया रापाशन्दुरी बाखरा बाशन्दुरी ओ हातहरुमाथि आफ्नो शरीर र खाना बाशन्दुरी हालेलुया ओ यस
In the name of Jesus, in the name of Jesus, this is the power, this is the power, this is the power. Yes, hallelujah. Right now, from that of the 25, yes, Yes,